जिम्मेवारी र मस्तिष्कमा समझदारी सही उदाहरण। एभ्री मोमेन्ट होइन, एभ्री पल, एभ्री सिक जुन हामीले मिलेको छ, यो प्रपर स्कुलिङ भएको छ होइन। अनि यतिको सिनियर इन्भाइरोमेन्टमा मैले यतिको काम गर्न पाउने मैले सोचेको पनि थिइनँ। मेरो दोस्रो प्रोजेक्ट मेरो यतिको ह्युज हुन्छ भनेर मैले सोचेको थिइनँ। त्यसको लागि धेरै धेरै धन्यवाद शोभित सर र सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। मेरो टिमलाई नै भन्न चाहन्छु, एकदम ठुलो टिम छ, त्यही भएर एकजना दुईजनाको नाम लिएर हुँदैन। रामजी सर थ्याङ्क यू सो मच, सुजन दाई थ्याङ्क यू, सबैजनालाई थ्याङ्क यू सो मच। धन्यवाद। र यसै गरी यस चलचित्रको बारेमा सानो दुई शब्दलाई म अनुरोध गर्न चाहन्छु सलन गर्ने। थ्याङ्क यू सो मच। फर्स्ट अफ अल सबैजना यहाँ आइदिनु भयो, यो सबै सिचुएसनहरू चल्दाखेरि पनि त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। अब फाइनली धेरै टाइम पछाडि फेरि सिनेमा लिएर आउन लागेको छौँ। अनि सिनेमाको कार्यक्रममा धेरै पछाडि सिनेमा हलमा बसेर कति पछाडि आफ्नै नै सङ पनि हेर्न पाएँ, धेरै खुसी पनि लागेको छ है। अनि डाँडाको पर्टुगलको सबैभन्दा गुड थिङ भनेको रुबिनाले पनि भने जस्तो मलाई चाहिँ स्कुल गएकै जस्तो भएको थियो कि मैले चाहिँ यो फिल्ममा काम गरे पछाडि चाहिँ एक्टिङ कसरी गर्ने, सेटमा एउटा एक्टर भएर चाहिँ कसरी बस्ने, अनि कामलाई कसरी सिरियस लिने, यो सबै कुराहरू सिक्न चाहिँ पाएँ। सो थ्याङ्क यू सो मच एभ्री वान। म आज मैले यो सेटबाट कमाएको र सिक्न पाएको मान्छेहरूलाई मैले मेरो शरीरमा बोकेर पनि आएको छु है। अनि उहाँहरूलाई चाहिँ मैले यो फिल्मबाट कमाएँ जस्तो लाग्छ। सो एकदमै खुसी लागेको छ। एकदमै म सायद हाम्रो अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा भएको कलाकारहरू मध्येमा म जतिको भाग्यमानी चाहिँ सायद कोही पनि छैन होला। अब हुन पनि सक्ला जस्तो लाग्दैन मलाई। सो आई फिल सो लकी, थ्याङ्क यू सो मच ड्याड है। म सबैभन्दा ठुलो थ्याङ्क यू त ड्याडलाई नै भन्छु। उहाँले मलाई यसमा कास्ट नगरिदिनु भएको भए यो सौभाग्य मलाई जोड्दैन थियो होला। थ्याङ्क यू सो मच भुवन अङ्कल, थ्याङ्क यू सो मच शिव अङ्कल, थ्याङ्क यू सो मच गौरी आन्टी। आई हेभ लर्न अ लट फ्रम यु गाइज, थ्याङ्क यू। मैले त नोटिसै गरेर चाहिँ लुगामा यतिजनाको फोटो छ भनेर। मेरो आफ्नो रहेछ खतरा, भुवन दाई, गौरी दिदी, शिव दाई, एकदम अहिले भनेर पो थाहा भयो एकदम। र यसै गरी सानो दुई शब्दको लागि चौची पारेर के भन्नुहुन्छ त? नमस्कार। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्र, चलचित्र क्षेत्रका सबै र हामीले शोभित सरको नेतृत्वमा यो ऐतिहासिक एउटा जमघट, यो किनभने अब भुवन दाई, शिव दाई, गौरी दिदी लगायत हामी यत्रो टिम सुरुदेखि अहिलेसम्मको नयाँदेखि पुरानासम्म एकै ठाउँमा जम्मा पारेर तपाईँले एउटा राम्रो चलचित्र निर्माण गर्नुभएको छ। त्यसको लागि तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु। साथमा बुढा सुब्बा डिजिटल हाम्रो नवराज सरलाई पनि हामीले के कस्तो गरेका छौँ भन्ने कुरा त अब हामी असोज 26 गतेदेखि तपाईँहरू समक्ष आइहाल्छौँ। यसको परिणाम त त्यहाँबाट थाहा भएछ। त्यसको एउटा हामी सफल हुन्छौँ भन्ने उदाहरण चाहिँ अघि हामीले हेरिसक्यौँ। त्यसैले सबैलाई यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै यो चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्रको सफलताको शुभकामना दुई शब्द सुन्जाजी। थ्याङ्क यू। नमस्ते सबैजनालाई, म चाहिँ सुन्जा सुनाम। म चाहिँ नि शोभित सरले भनिहाल्नु भयो दुई शब्द मात्रै बोल्नु होला, धेरै नबोल्नु भनेर। त्यही भएर म चाहिँ धेरै भूमिका नबाँधिकन फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क शोभित सरले क्या, किनकि उहाँले मलाई यो अपर्च्युनिटी नदिनु भएको भए मैले हजुरहरूको अगाडि हुने थिएन। अनि थ्याङ्क यू सो मच गौरी म्याम, शिव सर, म नाम लिएर थाक्छु, उहाँहरूको के तारिफ गर्नु, मैले तारिफ गरेर के भन्नु सम्भवै छैन होइन। सो आई वुड लाइक टु थ्याङ्क एभ्री वान, एभ्री युनिटको है सबैजनालाई म थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू। यसै गरी यस चलचित्रका नायिका अस्मिताजी। थ्याङ्क यू सर। म अलिक बिरामी पनि छु, धेरै बोल्न मलाई गाह्रो पनि भइरहेछ। यो डाँडाको बरपिपल मुभीमा चाहिँ म त खास गरी खेलाडी हो नि, तर तिमीले पनि कला देखाउन सक्छौ, तिमी पनि एउटा एक्टिङ गर्न सक्छौ भनेर मलाई जुन एउटा अपर्च्युनिटी दिनुभएको छ। मेरो अब एक्टिङमा मैले गुरु नै मान्छु शोभित सरलाई, किनकि म उहाँले नै एउटा फुल खानदानदेखि अपर्च्युनिटी दिएर पुरा बरपिपलसम्म आउन सफल गरेको व्यक्ति हो नि। अब आगामी दिनमा कहाँ पुग्छु थाहा छैन, तर आजसम्म जसमा उहाँले एकदम राम्रो स्कुलिङ गराउनु भएको छ मलाई। अनि त्यस पछाडि एउटा सपना थियो गौरी मल्ल म्यामलाई भेट्न पाऊँ भन्ने होइन।
त्यो सब गाना मेरो बच्चैदेखि किनकि म उहाँबाटै इन्सपायर भएको मुभीमा खास भन्नुपर्दा किनकि उहाँले म आफूलाई म खासै राम्री पनि ठानिदिएँ कि अनि गौरी म्याम पनि खासै राम्री त होइन तर किन नेपाली इन्डस्ट्रीमा यति धेरै गौरी म्याम हुनुहुन्छ जहाँ पनि तपाईँहरू किनकि उदाहरण हुनुहुन्छ जस्तो करिश्मादेखि लिएर धेरै राम्रो हिरोइनहरू पनि छ तर गौरी म्यामै किन हुनुहुन्छ भनेपछि उहाँ एउटा हाम्रो इन्डस्ट्रीको त्यो स्टार व्यक्ति हो जो उहाँले अहिले अब म पछाडि कतिजना आउनुहुन्छ थाहा छैन तर खास यो इन्डस्ट्रीमा एउटा इन्सपायर भएर आएको मान्छे गौरी म्याम हो मेरो होइन म्याम थ्याङ्क यू सो मच अनि अर्को सर हुनुहुन्छ शिव सर उहाँ म एउटा फाइटर भएको कारणले उहाँबाट जस धेरै चिज सिक्ने मौका पनि पाएँ र उहाँले मलाई धेरै चिज सिकाउनु पनि भएको छ सेटमा मैले रेस्लिङको कुराहरू नजानेको कुरा पनि कुस्तीको कुरा पनि उहाँले मलाई सिकाउनु भएको छ उहाँहरूको मुभी हेर्दै हामी यहाँसम्म आएको तर आज उहाँहरूसँग यसरी एउटै सेटमा काम गर्न पाउँदा मलाई यति भाग्यमानी ठानेको छु 2 शब्द भन्दै 4 शब्द गएँ र भुवन सर हाम्रो नेपाली इन्डस्ट्रीको एकमात्र महानायक होइन भुवन सर स्टिल अहिलेसम्म पनि त्यति नै हान्छौँ त्यति नै लुक्स अब अघि गीतमा हेरि नै हाल्नु भयो होला अहिलेको हाम्रो जल्दो बल्दो नायक सलमानलाई पनि हाल्नु भएको छ मलाई एक्सप्रेसनमा सर रियली यो गीतहरू त झनै फ्यान भएन लगायत यो टिममा अब मैले भनि नै हालेँ अब हाम्रो नयाँ हिरोइन हुनुहुन्छ रुबिनासँग पनि काम मैले रुबिनाको मुभी काम पनि हेरेको छु उहाँहरूसँग चाहिँ अब यसरी काम गर्न पाउँदाखेरिमा एकदमै खुसी लागेको छ र डाँडाको बर्फिपल मुभी यस्तो बेलामा पनि यसरी बनाउनु भएको छ हाम्रो नवराज सर आदरणीय सर उहाँले म त्यो घर छोडेर त्यहाँ सेटमा जाँदाखेरि म कहिले पनि घरबाट टाढा गएको छु जस्तो मलाई फिल भएन एउटा गार्जेनको रूपमा पानी खायो खाना खायो खाजा खायो खाएको छैन ल खाउन हिँड्दैन भनेर हामीलाई यति माया गर्नुहुने सायद उहाँले खाना बिर्सिनु भएन तर हामीलाई कुनै दिन पनि छुटाउनु भएन कुनै पनि चिजमा कमी कमजोरी गराउनु भएन एक्चुअली अर्को कुरा त भनिरहेको छ त्यो मुभीमा मैले खास कस्तो एक्टिङ गर्नुपर्ने मेरो क्यारेक्टर के हो भनेर त मलाई थाहा नै थिएन मलाई ला रिसा भन्दा रिसा हाँस भन्दा हाँस्ने मात्र मेरो काम थियो र मलाई त्यो हाँस्नुपर्छ तिमीले के गर्नुपर्छ भने मेरो क्यारेक्टर बुझाइदिने मेरो आदरणीय अब के भन्ने ब्रदर एन्ड सबै भनौँ न अब एउटा सँगै काम स्क्रिन सेयर गरेपछि अब हामीभन्दा धेरै सिनियर पनि हुनुहुन्छ सलनजी उहाँलाई पनि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु र हाम्रो सुशान्त सर खास त म नराम्री नै हो मलाई राम्रो बनाउनु भएको छ त्यसको लागि पनि एकदमै धेरै थ्याङ्क यू र यहाँ पाल्नुहुने सम्पूर्ण मिडिया साथीहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र भन्दा मात्रै मैले सबैको नाम पर्सनली लिन नसके पनि टिममा सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ सबैलाई थ्याङ्क यू सो मच अनि मेरो फेरि जाँदा जाँदै मेरो गुरु मेरो एक्टिङको गुरु नै सबै बस्ने हो र आशा छ मलाई योभन्दा अझै धेरै सिक्ने मौका दिनुहुन्छ होला भनेर भन्दै मेरा धेरैवटा सबै एक्टिङ गर्छु धन्यवाद यसै गरी सानो 2 शब्द हाम्रो नायक पल प्रभात पल गोरी Thank you. I feel very lucky for being part of this film, है ना? अनि ये सोचेको थिएन यति चाँडै लेजेन्ड अब हुन्छ नि एक्टरहरूसँग मैले मुभी गर्न पाउँछु भनेर एकदम खुसी लाग्यो अनि म चाहिँ त्यसमा पढिरहेको पनि छु होइन तर मलाई के लाग्यो भन्दाखेरि एक्सपिरियन्स नै सबै कुरा जस्तो लाग्छ कि अहिले चाहिँ बिचमा आएर चाहिँ जुन सोभित दाईको छ जुन सुशान्त दाईको छ अब हाम्रो शिव दाई गौरी म्याम भुवन दाईहरूको त पुरै छोडिदिउँ होइन उहाँहरूको लेगेसी नै छुटेको छ होइन एक्सपिरियन्सबाट धेरै कुराहरू सिक्न पाएँ मैले जुन मैले उहाँहरूबाट सिकेको छु म चाहिँ अब फिल्ममै लाग्नेछु मेरो लाइफ नै मैले यसमा समर्पण गरिसकेको छु त्यो चाहिँ मैले फर्दर जेनेरेसनमा मैले सिकाउने मौका पाउँछु भन्ने आशा छ त्यति हो यसै गरी सानो 2 शब्द विनोदजी सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू अनि हाम्रो माननीय दाइहरू त गइसक्नुभयो सर्वप्रथम म थ्याङ्क यू सलोनलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु किन यो फिल्ममा म आबद्ध हुनु भनेको उसको कारणले हो त्यसको लागि थ्याङ्क यू सलोन त्यसैले सपोर्ट गर्दैछ त्यसपछि श्वेता अङ्कललाई भन्न चाहन्छु किनकि यो फिल्ममा मैले गरिरहेको क्यारेक्टर भन्दा एकदमै फरक भूमिकामा उहाँले मलाई यसरी उतार्नु भएको छ यसरी पिट्नु भएको छ यसरी निचोर्नु भएको छ कि म आफै विश्वास गर्न सकिरहेको छु कि मैले यस्तो काम गरेँ भनेर त्यो अब चाँडै तपाईँहरूले दसैँमा देख्न पाइहाल्नुहुन्छ अनि सबभन्दा ठुलो कुरो यो एउटै फिल्ममा 3 जना
हाम्रो लिजेन्डहरूसँग एकैचोटि स्क्रिन सेयर गर्न पाउनु भनेको यो चाहिँ मेरो अहिलेसम्मको यो 10-12 वर्षको करियरमा पहिलोचोटि यो एकदमै ठुलो सौभाग्य जोडेको छ। त्यसको लागि सबित अङ्कल, सलोनलाई लगायत शिवदाई, गौरी म्याम अनि भुवन दाईलाई म एकदमै थ्याङ्क यू भन्न चाहन्छु। बाँकी अब धेरै बोल्नु पर्दैन, सबैले भनिहाल्नुभयो। सम्पूर्णलाई होलसेलमा थ्याङ्क यू। कसैसम्म परिचयहरू थ्याङ्क यू। धन्यवाद। त्यसरी सानो दुई शब्द राजीव जाउँ भने। नमस्ते। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार मित्रहरूलाई म नमस्ते गर्न चाहन्छु र सबैजनाले आफ्नो हिसाबले कुरा गर्नुभयो र अहिले हामी वास्तवमा हामीले गीत अहिले रिलिज गऱ्यौँ र म तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु, यो गीत कस्तो लाग्यो? गीत कस्तो लाग्यो भनेको? दामी दामी कस्तो लाग्यो? के गर्नु लाग्यो? जोर गरेर लाग्यो? के होइन यो ठिकै छ। अब समयको अलिक अभाव छ। यो गीतमा भुवन दाई, यो दिदी सँग हामीले स्क्रिन सेयर गर्न पाउनु त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो होइन। हामी यो कलाकारको इभेन्ट भन्दा पनि यो फिल्ममा पायौँ, आफ्नो सानो एउटा भूमिका दिन पायौँ। त्यसको लागि म हाम्रो सुविधालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र समयको अभाव भन्दै हुनुहुन्छ दाइले। अब सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोले अब गीतहरू कस्तो भयो, गीतहरूको बारेमा राम्रो समीक्षा दिनु होला र भन्दै म आफ्नो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद। केही त बाँकी नै छ। म सानो 2 शब्दको लागि गौरी दिदीलाई। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण पत्रकार भाइ बहिनी सबैमा स्वागत गर्न चाहन्छु। यो आजको समारोहको तर्फबाट मेरो तर्फबाट पनि अनि उपस्थित अरू साथीभाइ गेस्टहरू जति पनि आउनुभएको छ सबैलाई म स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरूलाई आजको यो हाम्रो एउटा नमुना स्वरूप गीत मन पर्यो होला। यो हाम्रो दोस्रो प्रस्तुति थियो बुढा सुब्बाको निर्माणबाट आएको गीतमा एउटा हाम्रो शिवजीको र मेरो एउटा स्याड भर्सन रहिसकेको छ र यो चाहिँ हाम्रो बडो रमाइलो एउटा नृत्य सबैजना समावेश भएको थियो। मलाई एकदम 100% स्योर छ कि यहाँले गीतलाई पक्कै पनि मन पराउनु भएको छ र यस गीतलाई अझ जनमानस सामु लैजाने यहाँबाट धेरै हामीलाई मद्दत हुनेछ भन्ने मैले विश्वास लिएकी छु। सबभन्दा पहिला त म शोभितलाई धन्यवाद दिनु, नवराजलाई धन्यवाद दिनु त आफ्नो ठाउँमा छँदैछ, यो त सधैँ दिइराखेकै कुरा हो। म पहिलोपटक रामजीसँग नृत्य गाउने सौभाग्य पाएँ। म धेरै धेरै हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु। अनि मैले आज रामजीलाई जिस्काएर पनि भन्थेँ, भाइ हामीलाई चाहिँ ताली साली पिट्ने मात्रै देऊ है, नचाउ है, हजुरले डिसाइड गर्ने होइन दिजु, त्यो त हाम्रो कुरा हो नि त भन्थ्यो। उसले मलाई जिस्काएर भन्थ्यो होइन, नभन्दै उसले यति स्मुथली हामीलाई चाहिँ पर्दामा उतारेको छ, त्यसको लागि थ्याङ्क यू सो मच। अनि यो 3 दिन हाम्रो सुट भएको थियो। यो 3 दिनको क्रममा कहिले यस्तो फिल भएन कि सुटिङ भइरहेको छ। सबै कहिलेकाहीँ काममा के हुन्छ भने साथै प्रेसर पनि भइरहेको हुन्छ होइन, अल्छी पनि लागिरहेको हुन्छ, जे पनि हुनसक्छ। तर रामजीको काम गर्ने तरिका यति आनन्दमय थियो, यति स्मुथ, यति यस्तो लागेन कि त्यहाँ हामी कुनै गानाको सुट गरिरहेका छौँ, हामी मानौँ हामी पिकनिक मनाइराखेका छौँ, त्यस्तो किसिमले काम भयो। र स्टेप्सहरू पनि अब हामी अखाडामै पऱ्यौँ, गानामा पनि मेरो त कपालै सेतै छ। अनि फेरि कस्तो भने दुःख लाग्दो कुरा चाहिँ अब अलिकति धेरै उमेर भएको मान्छेहरूसँग काम गर्नुपर्दा आफूले बदल्नु पर्ने कि होइन। अब उनीहरू पुरा बुढा हुँदै गइसक्यो, अब आफूलाई त्यसमा लानु पर्दाखेरि अलिकति चाहिँ त्यो गाह्रो भयो मलाई। तर पनि मैले गरेँ हेर्नु त्यस्तै छ मेरो पालो। तर भुवन साँच्चै कस्तो ह्यान्डसम देखाएको छ नि यो कपाल। अनि मैले त्यो तारिफ गरेपछि जस भुवनजीलाई साँच्चै नै बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु। तपाईँहरूको तर्फबाट भइसक्यो होला, हाम्रो युनिटको तर्फबाट पनि ह्याप्पी बर्थडे पनि। अनि थ्याङ्क यू सो मच यो अपर्च्युनिटी दिएकोमा। कति पछि यस्तो
मन मिल्ने र यस्तो राम्रो काम गर्ने रियल कलाकारहरूसँग काम गर्ने मौका पाइयो। आफूले पनि धेरै कुराहरू फेरि पनि सिक्ने मौका पाएँ र नयाँ हाम्रो जुन भाइ बहिनीहरू छ उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पाइयो। त्यसको लागि थ्याङ्क यू नवराज, यो आँट गरेर फेरि सिनेमा बनाएर फेरि चलचित्र चलायमान हुनुपर्छ भन्ने एउटा अठोट लिएर अगाडि बढेकोमा शुभकामना छ हामी सबैलाई। नवराजलाई मात्रै होइन अनि यहाँ पाल्नुमा भएको यहाँलाई फेरि एकपटक धन्यवाद दिँदै म यो तर्फबाट बिदा दिन्छु। थ्याङ्क सो मच। धन्यवाद शिव दाई र भुवन दाई, उहाँले पनि एउटा साथ दिनुभएको छ र केही कुरा भुवन दाईका। आदरणीय मेरो साथीहरू, मेरो भाइहरू, पत्रकार साथीभाइहरू, बहिनीहरू, सम्पूर्ण हाम्रो यो फिल्मको टिमहरू, निर्देशक, निर्माता, एक एउटा कुरा इम्पोर्टेन्ट चिज भन्नु नै छ। सबभन्दा पहिला त यो फिल्म यस्तो माहौलमा, यस्तो घडीमा जुन प्रकारले निर्माताले बनाउने कोसिस गर्नुभयो र निर्देशक सुबिक बस्नेतले गर्नुभयो, यो कुनै जान्छुने कुरा होइन। यसलाई हामीले हल्का रूपले कसैले पनि इन्डस्ट्रीले लिनु मिल्दैन। इन्डस्ट्री बिरालोको घन्टीमा कसले घन्टी बाँध्ने भन्ने बेलामा घन्टी बाँध्न तयार हुने डाइरेक्टर सुबिक बस्नेत, जो अहिले मात्रै होइन, जब जब नेपाली सिनेमामा प्रब्लम्स आउँछ कहिले सुबिक बस्नेतले थाकेर सुतेर भागेको हामी देख्दैनौँ। यो विषयमा धेरै हामीभन्दा अग्रजहरूले पनि भनिसके र मैले पनि त्यही भन्छु कि इन्डस्ट्री बनिसकेपछि, इन्डस्ट्री चलायमान भइसकेपछि सिनेमा बनाउनु या सिनेमा खेल्नु भनेको त सबैले गर्छु गर्नुहुन्छ नै, गरिरहनुहुन्छ। तर इन्डस्ट्री बन्द हुँदा सुरु गर्न सक्नु नै जो रियल इन्डस्ट्री मेकर भन्नु म रुचाउँछु। र त्यस कारणले पनि अब आजको यो घडीमा हुन त अहिले यहाँ डिस्ट्रिब्युटर्सहरू गइसक्नुभयो, हलको ओनरहरू पनि गइसक्नुभयो। सबभन्दा पहिला चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के पनि भन्न चाहन्छु भने सिनेमा चल्नुपर्छ, सिनेमा हल खुल्नु पनि सक्यो, सिनेमा खुल्नुपर्छ, हल खुल्नुपर्छ। सिनेमा नभइकन हलको केही अर्थ छैन। हल हेर्ने होइन, सिनेमा हेर्ने हो। सिनेमा जब बन्छ, सुबिक बस्नेतको सिनेमा लाग्दाखेरि, चल्दाखेरि या चलाउन खोज्दाखेरि प्राय गरिकन मैले अनुभव गरेको कुरा चाहिँ नि उसलाई मल्टिप्लेक्स हलहरू पाउन गाह्रो भएको मैले देखिरहेको छु। त्यस्तो हुनु भएन। सुबिक बस्नेतको पनि सिनेमा राम्रो छ, उसले पनि राम्रो सिनेमा, उसलाई पनि मल्टिप्लेक्सहरू हलहरूले प्रायोरिटीमा राख्नु पऱ्यो नि। सबैले दसैँमा रिलिज गर्ने भन्ने मैले सुनेको छु भने दसैँमा उसलाई रिलिज गर्न दिनु पऱ्यो। त्यसको लागि सबैले सपोर्ट गर्नु पऱ्यो। मलाई विश्वास छ यो सिनेमाले एउटा इतिहास कायम गर्छ, किनभने यो सिनेमाको विषयवस्तु मैले अनलाइन सुन्दाखेरि र विषयवस्तु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा घर घरमा मन छुने खालको स्टोरी हो यो। त्यसै कारणले हामी सबै जेनेरेसन, सिनेमाको वरिष्ठदेखि लिएर नयाँ भाइ बहिनीहरू सबै हामी यहाँ हामी छौँ, सबै जेनेरेसनलाई प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि डेफिनेटली यो सिनेमा एउटा फ्यामिली दसैँको उपहार हुन सक्छ यो सुबिक बस्नेतको र हाम्रो निर्माता। अब यही भन्न चाहन्छु कि सुबिकले जहिले पनि यस्तो घडीमा सुबिक बस्नेतसँग आउनुभएका कति, सँगसँगै आउनुभएका कति निर्देशकहरू आज पलायन भइसक्नुभयो, तर सुबिक बस्नेत आज पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ। अब फेरि कति निर्देशकहरू पलायन हुनुहुन्छ होला, तर सुबिक बस्नेत यही रहिरहन्छ, यो मेरो दावा हो। बाँकी म यही भन्न चाहन्छु कि यस्तो अपार जमघटमा मैले पनि यो सिनेमामा एउटा मुख्य गेस्ट रोल मैले खेलेँ। अब सुबिकले मलाई भन्दा एउटा सानो स्पेसल गेस्ट रोल्समा त मैले गरिदिनु भयो।
गर्नुहुन्थ्यो कि भनेर मलाई भनेपछि म एकदमै खुसी भएँ। यस कारण दुई तिनवटा कारण छ त्यसको फेरि एउटा कारण मैले सोधेँ को को छ त फिल्ममा आर्टिस्टहरू। सो सलोन छ, नयाँ प्रतिभावान भाइ बहिनीहरू छन्, नयाँ के अरे रुबिना भाइ विनोद होइन, सबै कलाकार हाम्रो रेस्टुरेन्ट बहिनी। सो सबभन्दा इम्पोर्टेन्ट त के छ भने नेपाली चलचित्रको द रियल महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। यो चिज चाहिँ मलाई के लाग्छ भने मैले गौरी मल्लजीसँग चलचित्र सन्तानबाट काम गर्ने मौका पाएर त्यसपछि मैले कन्यादानमा काम गरेर धेरै फिल्ममा काम गर्ने मौका पाएँ। सो मलाई किन यो लाग्छ भने फेरि यो मैले कुनै कन्ट्रोभर्सीको कुरा गरेको होइन, म चाहिँ बोल्छु सत्य बोल्छु। गौरी मल्ल अभिनयको महारानी, अभिनयको महानायिका हो। अब आउने कति पिँढीले पनि मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन जस्तो लाग्छ, चाँडै आओस् भने। यस कारणले मैले उहाँलाई भने सिजन महानायिका अफ नेपाली फिल्म इन्डस्ट्री इन एक्टिङ भएछ। सो मलाई खुसी लाग्यो गौरी मल्ल त्यहाँ छ भनेर। र अर्को शिवश्रेष्ठ जो नेपालको महानायक हुनुहुन्छ त्यो फिल्ममा, आइएम सो ह्याप्पी। सो जसले पाकिस्तान फर्काएर नेपाल चिनाउनु भएको छ, यस्तो महानायिकाहरूसँग नयाँ प्रतिभाहरूसँग मैले काम गर्न, जसले इन्डस्ट्रीलाई ठुलो योगदान, इन्डस्ट्री हाकेर अगाडि बढाउनु भएको छ। सो म उहाँलाई हृदयबाट मैले उहाँसँग काम गर्ने मौका पाउने उहाँलाई छु। र यो सिनेमाको सफलताको लागि म सम्पूर्ण टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद भुवनलाई। त्यसै गरी दुई शब्द है हाम्रो अग्रज दाई एक्सन किङ शिवश्री दाजु। ओम साराम सम्पूर्ण पत्रकार साथीहरूमा र यहाँ पाल्नुभएको सबै साथीहरू, मेरो कलाकार साथीहरू, ओम साराम। आज एकचोटि फेरि सुन्दै नसोचेको कुरा मैले जुन यसरी फेरि उभिनुपर्छ भन्ने कुरो मैले चिराएको पनि थिइनँ। डाइरेक्टर शोभित बस्नेजीले मलाई के गर्नुभयो भने फोनमा दाइ एकचोटि भेट्नु पऱ्यो, हुन्छ भेट्नु। मैले सोचेँ उहाँलाई मार्क्स के चाहिएला, सेन्ट्रल चाहिएला हो समेत फिल्म हुन्छ आउनुहोस् भन्दाखेरि आस्थामा आउँछु भनेर आउनुभयो। बाहिर भेट्यो हामीले दाइ एउटा फिल्महरू लाग्छु भन्दाखेरि पुरा उल्टा। अनि फिल्म तपाईँले कसरी फिल्म बनाउनु छ यस्तो बेला भन्दाखेरि दाइ फिल्मको नाम डाँडाको बर्फी। अब सबै मान्छे डाँडा लगाइसक्यो, गोर्खा लगाइसक्यो है। अब उहाँ डाँडा फिल्म बनाउँछु भन्नुहुन्छ, ल बनाउँ त बनाउँ। अनि के छ रोल भन्दाखेरि यसो छ। मैले सोधेँ उहाँलाई को छ दाइ हिरोइन को त गौरी मल्लजी, तर गौरीको नाम चाहिँ उहाँले लिनुभएको थिएन। होइन सुन्नुहोस् न, उहाँ जहिले आउँदाखेरि हुन्छ तर आउँदाखेरि पछि आउनुहुन्छ क्या उहाँ। तर पहिल्यै उहाँले गरिसकेको हुन्छ। अर्को बानी पहिलेदेखि म चाहिँ धेरै भने उहाँ 40 वर्षदेखि हामी साथी हुन सकेको थियौँ। अर्को मानिसहरू थाहा छ मलाई। त्यसपछि फिल्म बन्यो। हाम्रो बुढा सुब्बाको हाम्रो नवराजी भेटघाट भयो। एकैचोटि गाना सुनेको हो। त्यो टाइममा अकमक्क थिएँ म, सपनामा जस्तो भएको थियो मलाई। उहाँले आउनुहुन्थ्यो, गाना पनि गर्नुभयो। सेलो लगाउँ भन्नुभयो, के लगाउँ भन्नु थाहा छैन मलाई, लगाइदिएँ मैले। मेरो रोल पनि राम्रो थाहा छैन मलाई त अझै पनि भन्नुभयो भने। त्यसो गर्दा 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 दाइ एउटा गजब कुरा छ भन्नु के भन्दाखेरि भन्दै पनि आउनु भयो नि त। मैले सोचेँ फेरि एउटा साथीहरू मेरो रोल काट्ला नि फेरि खतरनाकै छ उहाँ। होइन दाइको आफ्नो रोल, भुवन दाइको आफ्नो रोल, गौरीजीको आफ्नो रोल। त्यसपछि हिरो अरू को त हामी मात्र हो भन्दाखेरि दाइ तपाईँलाई मन पर्ने, तपाईँसँग बच्चामा खेलिसकेको सलोन बसन्त पनि छ, बहुत खुसी लाग्यो। त्यसपछि हाम्रो हिरोइनमा रुबिनाजी। तर मजा कुरा के छ भने सुटिङ गर्दा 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 मैले यहाँ हाम्रो चेतनाङमा
मैले पछि आफैले भनेँ मैले तपाईँलाई कहाँ देखिसकेको छु मैले उहाँको लभ डायरी हेरेर लभ डायरी हेरिसकेपछि मलाई खुसी लाग्यो। त्यसपछि अरू कलाकारहरू बहिनीहरू हाम्रो हिरो नयाँ हिरोहरू सबैले भेट्दै गएपछि मलाई के लाग्यो भनेदेखि अब हामी फुल सेक्टरमा छौँ। किनभनेदेखि पिलर बलियो भयो भने फिल्म बलियो हुन्छ। त्यो पिलर भनेको नयाँ हाम्रो भाइ बहिनीहरू नयाँ भाइ बहिनीहरू यस्तो छन् कि 101 मैले देखेँ। पछि हामी कुरा पनि गऱ्यौँ हामीले। अब अरू कुरो के भन्न चाहन्छु भनेदेखि गौरी मण्डलजीको विषयमा आज हामीले सरस्वतीपछि खेलेको है हुन धर्म सङ्कटपछि त्यसपछि हामी राजु राजा हामी चिनो सबैमा होइन त्यो त भयो अब मजा कुरा के छ भनेदेखि यो मैले यहाँ जादुगर जुन देखेको छु डाइरेक्टरको जादुगर भन्यो भने हाम्रो सोभिन हुसैन साँच्चै जादुगर हो राष्ट्रपति र अरू जादुगर फिल्म बनाउनुमा मेकरमा हाम्रो र गौरी मल्लजी उहाँ चाहिँ हाम्रो इन्स्टिट्युट हो सिक्नुपर्छ। यो सत्य कुरा हो। हामीलाई उहाँले पनि सेटमा कति सिकाउनु भएको छ हामीलाई यति सिकाउनु त महान नायिका हाम्रो गौरी मल्ललाई आज खुसी लाग्छ। महान नायिका त्यसै दिँदै होइन त्यही दिँदैन। आज गौरी मल्लको योगदान हेर्नुहोस् त। आज पत्रकार मित्रसँग म भन्न चाहन्छु हामीभन्दा तपाईँहरू बढी अपडेट हुनुहुन्छ। यहाँहरूलाई पनि चित्त बुझ्यो होला महानायिका हाम्रो गौरी मल्लजी। र अरू कुरो म के भन्न चाहन्छु भनेदेखि आज फेरि जुन माहौल बनेको छ यस्तो अवस्थामा हाम्रो सबै साथीहरूले भनिसक्यो भने अब धेरै जति कुरा गरे पनि त्यही हो। तर आज भन्न चाहन्छु नेपालको सुपरस्टार भुवन केसीजी गर्व गर्नुपर्छ। हामी नेपालले गर्व गर्छ र गर्नुपर्ने पर्छ। किनभनेदेखि आज भुवन केसीजी नभएर फिल्म इन्डस्ट्री जमानत भनिन्छ। कोही माइकालाई जन्मेको थिएन। जुन बेला खराब भइसकेको थियो भुवन केसीजीले जुन करोडी फिल्म लिएर आउनुभयो। आज त्यो करोडी फिल्म नबनाइदिए सायद आज हामी यो ठाउँमा हुन्थेन र इन्डस्ट्री धरास सखा हुन्थ्यो आज। फेरि आज उहाँले हेर्नुहोस्। र अरू कुरो आजमा कोही माइकालाई के पनि दिन सकेको छ भुवन केसी दिनुभयो। उनले इन्डस्ट्री पनि बनाउनु भयो हजारौँलाई काम पनि दिनुभयो र आज नायकको रूपमा फेरि अर्को उहाँले एउटा अनमोल केसीले जन्माउनु भयो। अनमोल केसीलाई तालिम। आज अनमोल केसीले नभइदिनु भए के हुन्थ्यो। र हेर्नुहोस् आज मैले यसमा मेरो छोरा पनि हिरो तर म के भन्छु भनेदेखि ऊ हिरो र कलाकारमा फरक हुन्छ। अनमोल केसी कलाकार म यो भन्न चाहन्छु। र फेरि भेट्नु तपाईँहरूसँग तपाईँहरूले आशीर्वाद दिनुहोस्। हामी सबै मिलेर यो टाइममा जुन फिल्म बनेको छ यो फिल्ममा यो फिल्म हाम्रो होइन। यो फिल्म तपाईँ हामी सबै नेपाली जनताको हो। सम्पूर्ण 3 करोड जनताको हो। यो नेपालको फिल्म हो। किनभनेदेखि यो फिल्ममा त लाग्दैन अब फेरि अरू फिल्म पनि लाग्नुपर्छ। त्यसैले सबैले साथ दिनुहोस् आउनुहोस् प्लिज। यो मौकाको सुरुवात गरौँ। अब जुन कोभिडमा जुन मान्छेहरूले जुन तपाईँको भ्याक्सिन ल्यायो अहिले हाम्रो सुमित बस्नेतजीले इन्टरटेनमेन्टको भ्याक्सिन लिएर आउनुभयो। त्यो टाढाको धन्यवाद। यसमा धन्यवाद विशेष गरी नवराज गुरुङले अत्यन्त साथीहरूमा यसमा लाग्नु भएको छ। वस्तु मैले जुनसुकै कुराको कुरा गर्दै अब हाम्रा केही कुराहरू सुनेर हाम्रो दाइहरूले यसको जवाब दिने बाँकी नै छ। तर त्यो जवाबभन्दा अगाडि सानो 2 शब्द यसका निर्माता डिजिटल हाम्रो बुढासुब्बा डिजिटलका ओनर नवराज केजीको सानो 2 शब्द। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण भाइहरू नयाँ बहिनीहरू पत्रकार साथीहरू मभन्दा अग्रज पत्रकार भाइहरू र होलसेलमा सबैलाई नमन गर्दै राणाको बरपिपललाई हजुरहरूले कसरी न्याय लिनुहुन्छ त्यसको अपेक्षा गर्दै म यो माइक सुविधाले नै लिन चाहन्छु। धन्यवाद। किनभने नवराज भने यस्तो मान्छेले फिल्म गर्दाखेरि कुनै पनि चिजमा कमी हुन दिएन यही भन्न चाहन्छु। अब सलन रुबिना के यसो सघौँ न।
हाम्रा कलाकारहरू सबैजना यहाँ जमघट छँदैछ। डाँडाको गर्मीको असोज 26मा हामी अल नेपाल रिलिज गर्दैछौँ, जसमा अहिले भुवन दाइले भने जस्तै मल्टिप्लेक्सको कुरा आएको थियो। म एउटा खुसीको कुरा के गर्न चाहन्छु भन्दा आज बिहान मात्रै मेरो मल्टिप्लेक्सहरूसँग सबैसँग मिटिङ थियो। त्यो मिटिङबाट चाहिँ दसैँमा सबै मल्टिप्लेक्सले यो फिल्म हाल्ने भनेर आज भएको छ। उहाँहरू बसेर उहाँहरूको आफ्नो ग्रुपमा पनि हामी असोज 26 गते सबै मल्टिप्लेक्समा डाँडाको बत्ती लाउँदैछौँ भनेर यसको सबै खबर पुगिसकेको छ। र सानो हुँदा हामीले आज गीत हेऱ्यौँ, अत्यन्त राम्रो गीत खेमराज गुरुङजीको अन्तिम गीत उमङ लामा हाम्रो सङ्गीत दिनुभएको थियो। उहाँले अत्यन्त राम्रो गीत बनाउनु भएको थियो। उहाँले सानो 2 शब्द दिँदै म त्यसपछि दाइहरूको कुराहरू यहाँहरूलाई राख्नेछु। उमङ लामाजी। थ्याङ्क यू सो मच सोभित सर, चलचित्र निर्देशक सोभित सर। आज मलाई सपना जस्तो लागिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीको, नेपाली सिने क्षेत्रको लिभिङ लिजेन्डहरूको लाइनमा यो रोमा म उठ्दै मलाई आफूलाई सपना जस्तो लागिरहेको छ। आदरणीय शिवशेषी दाई, बोल्केसी दाई, गौरी दिदी, अत्यन्तै उहाँहरूलाई हेरेर हामी हुर्केका हौँ। यो लिभिङ लिजेन्डहरूलाई यहाँ आज देखा पर्नमा अत्यन्तै गौरवान्वित मैले महसुस गरेको छु। र लगायत उपस्थित सम्पूर्ण नव अहिलेका प्रतिभावान नायक नायिकाहरू र अन्य चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, र आज यो उचाइमा यो गीतलाई पुर्याइदिनु भएकोमा सर्वप्रथम त म हाम्रो नवराज गिरी सर, पुरा सुब्बा डिजिटलका ओनर, उहाँलाई अत्यन्तै हृदयदेखि नै मुरी धन्यवाद टक्राउन चाहन्छु। र आदरणीय निर्देशक, चलचित्र निर्देशक शोभित बस्नेज्यू, उहाँले यो गीतलाई अत्यन्तै राम्रो भिडियो छायाङ्कन गरेर अत्यन्तै राम्रो उचाइमा ल्याइदिनु भएको छ। मलाई सपना जस्तो आज लागिरहेको छ। र यो गीतको विषयमा मैले भन्नुपर्दाखेरि यो गीत मैले आजभन्दा 15 वर्ष अगाडि मेरो एउटा सोलो उसमा रेकर्ड गराएको गाना हो। पछि खेमदाई र म शङ्कर सेवा जिल्लाको खातबारी हो मेरो घर। अनि खेमदाई र म चाहिँ हामी 2 ब्याज अगाडि पछाडिको एउटा स्कुलमा हामी अध्ययनरत। अनि दाइले पछि यो दोहोरी बनाउनुपर्छ भन्ने चाहिँ कुरा हाम्रो भएको थियो। अनि पछि यो रेकर्ड भएर चाहिँ रिमा दिदी र अब खेमदाईको उसमा रेकर्ड भएर नराज सरको उसमा रहेको थियो। र आज यो गीतले यो उचाइ पाएको, यस्तो जीवन्त अभिनय गर्नुहुने लिभिङ लिजेन्डहरूले चाहिँ यहाँ अभिनय गरेको यो हेर्दा हेर्दै मेरो आँखाहरू रसाएँ। त्यो मैले आदरणीय अमर स्रष्टा दाजु खेमराज गुरुङलाई पनि सम्झेँ। त्यो उहाँलाई म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु त्यो स्टेजबाट। र आदरणीय रिमा दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्दै यो अवसर प्रदान गर्नुभएकोमा आदरणीय नवराज गिरी सरलाई म पुनः हृदयदेखि मुरी धन्यवाद प्रकट गर्दै उहाँको यस फिल्मको व्यावसायिक सफलता तथा अझ उत्तर प्रगतिको कामना गर्दै मेरो यो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। थ्याङ्क यू। धन्यवाद। मैले भने यत्रो बेरमा सबैजनालाई बोल्न दिएँ, एकजनालाई मात्र बोल्न दिइनँ। त्यो दिन्न पनि त्यो को भन्दा रामजी लामिछाने। किन भन्दा नेपालको एउटै मात्रै फिल्म लाइनको व्यक्ति हो जसले बोल्दैन, जहिले पनि काम गर्छ। यहाँ बोल्ने मान्छेले चाहिँ काम गर्दैन। बोल्नै दिन मैले किन भन्दा उसले जहिले पनि कामको जवाब दिन्छ। यति भन्दा रामजीको तर्फबाट धन्यवाद दिँदै तर जो हो तर धन्यवादलाई उठाइ फेरि दिए रामजीलाई। सम्पूर्णलाई नमस्कार छ। म यो गीत गर्दाखेरि थोरै सेन्टिमेन्ट पनि भएको थियो। मेरो फिल्मी करियरकै खेम गुरुङ सरको गीतबाट सुरु भएको थियो। वारी जमुना पारी जमुना मन फिल्ममा ब्याकग्राउन्ड भएको थियो। अब सबैलाई त्यो त्यसमा पहिलो चलचित्र जुन मन भन्ने फिल्मबाट फिल्म लाइनमा आएको। त्यसपछि अन्तिम चलचित्र जुन खेम गुरुङ सरको गीत मैले कोरियोग्राफर पाएँ अहिलेसम्मकोमा म एकदमै भाग्यमानी चाहन्छु। त्यसपछि 3 जना जुन हिसाबले म उहाँहरूकै चलचित्र हेरेर म अहिले यो जुन कोरियोग्राफी गर्न कोही खासै त्यो कोरियोग्राफी स्टाइलहरू चाहिँ 3 जनाबाट सिकेको हो। शिवराज सबजनाबाट एकदमै म एकदमै इन्सपायर भएको। र यो मनसम्म आउनुको लागि मलाई जुन हिसाबले मेरो गुरु शोभित बस्ने जुन दाइ पनि हुन्छु, म गुरु पनि भन्छु,
उहाँले यो प्लेटफर्म नदिनु भएकोले म आज यो ठाउँमा आउने थिएँ होला। यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै एकदमै आभार प्रकट गर्न चाहन्छु। मैले भनिहालेँ ठिक बोल्छ तर काम भयङ्कर गर्छ। यति भन्दै अब हाम्रो सबैजना हुनुहुन्छ कसैबाट त्यो जानकारीमा छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ। सुरुमा त मनोज केसीजी नै होला। यो मैले जो भने मतलब डाँडाको बर पिपल जस्तो बर पिपल भनेको कहिले भने जस्तो मैले बुझेँ। तर उहाँहरूको कुरा सुन्दा मलाई के लाग्छ भन्दा सिनेमामा शिव दाईले भुवन दाईलाई रोल छान्न दिनुभएको थियो भन्ने सुनेको थिएँ र सपनामा भुवन दाईले शिव दाईलाई रोल छान्न दिनुभएर खेले जस्तो लाग्यो भनेर सुनेको थिएँ। सपना चलचित्रमा मैले शिवजीलाई दुईटा हिरोको रोल थियो। शिव सर तपाईँ नेपाल मात्र होइन इन्टरनेसनल हिरो, एउटा इन्टरनेसनल हिरो जसले नेपाल चिनायो र इन्डस्ट्री आज यहाँ छ त्यस्तो हिरोलाई मैले यो रोल गर भन्ने मेरो छैन। तपाईँ दुईटा रोलमा जुन रोल छान्नुहुन्छ छान्नुहोस् भनेर भन्दाखेरि उहाँले यसो हेर्नुभयो। अब यसो हेर्ने बित्तिकै एक्सनमा त पाकिस्तान फर्काउनु भएको, उहाँले एक्सनहरू आफै छान्नु भएको। अब चिनो बारे चिनोमा चाहिँ रोमान्टिक रोल जुन छ अब नेपालमा भुवन केसी बाइकले भइसक्यो सबै कुरा पनि किन तपाईँलाई उदाहरण दिन्छु। म मिस ब्याङ्ककको सुटिङ गर्दाखेरि ब्याङ्ककमा त्यहाँ पाकिस्तानको हिरो आएपछि मैले म जान्छु मसँग टाइम छैन भन्दाखेरि शिवजी यसो गर्दै म नेपालीमा भन्छु शिवजी यसो गरौँ न तर तपाईँको कोही हिरो छ नेपालमा? हिरो छ अरे किन छैन? हाम्रो सुपरस्टार छ भने त्यो टाइममा फोन नम्बर पनि हामीले कन्फर्म हुन्थ्यो कम थियो। भुवनजी अहिलेको मोटो छ नि के ठाउँमा घर थियो होइन भन्दाखेरि मैले ठ्याक्क फोन गरेँ उसको बोलाइयो। मैले बोलाएँ ठ्याक्क उहाँले फोन गर्नुभयो हेलो भन्नुभयो। भुवनजीले पाउनुहुन्छ म बोल्दैछु म शिव त कहाँ छस् म ब्याङ्कमा छु त आउनु पऱ्यो भोलि किन फिल्ममा किन भन्दाखेरि पक्का हो आउनुभयो। अब तपाईँलाई एउटा छुट्टै के भन्छु भने त्यत्रो एयरपोर्टको त्यो भिडमा त्यत्रो मान्छे निकल्नु भयो। प्रोड्युसर र डाइरेक्टर के भन्नुभयो ए भवन केसी यही होइन भनेर यति ह्यान्डसम थियो भनेपछि चिनोमा मैले अन्नाले कसलाई दिन्छ। खालि एउटै कुरा थियो चिनोमा मैले शिवलाई रिक्वेस्ट गरेको रोल मैले नै छानेको हो। त्यो रोल यो मलाई सुटेबल छ शिव त्यो छ तर त्यो नुहानी लाग्ला कि चाहिँ त मलाई मलाई दिए भनेको मान्दै माने त्यो चाहिँ अरू कोही तपाईँले राज समाजजीलाई जहिले ढोङ हेर्न चाहन्छ को राज हामी एउटै साथी हो सबै एउटै हो। सोभिताले सोभिताई हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो मलाई। जस्तै भुवन दाई गौरी दिदी शिव दाई बाहेक अधिकांश यहाँ अरू अन्य कलाकार चाहिँ बस्नेत परिवारसँग ठोकिएका कलाकारहरू देखियो क्या मैले। तीमध्येमा त्यति बस्नेत परिवार ठोकिएको कलाकार नजिक भएको कलाकार देखियो। तीमध्येमा हाम्रो हुनहार कलाकार जाह्नवी बस्नेत र जयकिशन चाहिँ किन हटेन यो चलचित्रमा चाहिँ? पहिलो कुरो त बस्नेत परिवारसँग यति मात्र होइन फिल्म लाइन नै ठोकिएको छ होइन। म डाँडेको बर पिपल भित्रको कुरा गरेँ। फिल्म लाइन ठोकेछ त्यसमै बस्नेत परिवारसँग ठोकिएको मान्छेहरू मात्र मैले अभिनय गराएँ। र यो कुरो जाह्नवी बस्नेत जाह्नवीले जुन तरिकाले काम गरिरहेछ जुन तरिकाले रोलहरू गरिरहेछ त्यो टाइपको रोल नभएर पनि हो। किनभने एक त नायकहरूमा जस्तो सलन थियो राजीव थियो अथवा पवन यिनीहरू थियो त्यो तरिकाले एउटै फ्यामिली बनाएको छ। त्यो फ्यामिलीमा उनीहरूको जाह्नवीलाई अब एउटा छोरी भनेर चिनिसकेको छ उसलाई त्यहाँ बुहारी बनाउँदा नमिल्ने पनि थियो। रहेको कुरो जयकिशन भनेको मलाई जहाँसम्म लाग्छ उसले केही कुरो सम्हालेको भए आज उसको लेभलमा धेरै कलाकारलाई पुग्न गाह्रो थियो।
होइन उसले केही चिजहरू सम्मान दिएको भए मात्रै आज धेरैजना पुग्न थियो। तर यसमा जुन रोल थियो त्यो रोल उसलाई सुहाउने थिएन, किनभने उसले जुन तरिकाले काम गर्छ त्यो तरिकाभन्दा त्यो रोलहरू अलिकति केही कम हो कि उसको जुन एउटा इमेज छ त्यो इमेजमा यो क्यारेक्टर म्याच नहुने हो कि, जसमा एउटा फ्यामिलीमा जुन एउटा क्यारेक्टर बनाएको छु यो कारणले पनि भन्न चाहन्छु म चाहिँ। यसको जवाब म दिउँदा महानायिका भनेको जुन छ नि सबै दिन पाउँछ, मैले पनि धेरै पाउँछु। म पनि कलाकार हुँ, म पनि देशको नागरिक र मैले देखेको कुरा जसमा मान्छे मेरो आँखा जुन देखेको मैले गरेको मैले हेरेको जुन गर्दै आउनु भएको र गौरी मलाई त्यसै मैले इन्स्टिट्युट भनेको छु र हामीलाई पनि सिकाउँछ। एकछिन म यसको सानो कुरो बोल्न मन लाग्यो। मलाई के लाग्छ नि अहिले कस्तो भएको छ भन्दाखेरि एकजना कलाकार बोलाएपछि त्यो कार्यक्रममा मान्छे जम्मा हुन्छ, जम्मा भएपछि के एउटा नयाँ चिज गऱ्यो भने त्यहाँ मिडिया सबै आउँछन् र स्पोन्सरवालाले फलाना मान्छे आउँछ कि आउँदैन सोधेपछि आउँछ भनेपछि पैसा पनि झर्छ। त्यसले गर्दा कुनै एउटा संस्था थियो जुन संस्थाको कुनै औचित्य नै थिएन जस्तो लाग्छ, त्यो संस्थाले एकछिन म भन्छु स्पोन्सर ल्याउनको लागि उसले के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ, राय समालले माला लगाइदिनुहुन्छ, महानायिका हुनुहुन्छ उहाँहरूलाई पैसा दिनु पर्दैन, फ्रीमा आइहाल्यो स्टेजमा, तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो, कार्यक्रम चट यसरी भए जस्तो लाग्छ मलाई चाहिँ। म यसमा यस्तै जवाब दिन्छु है, किनभनेदेखि करिश्माजी अति सुन्दर बहुत राम्रो हुन्छ है। राय समाज बहुत राम्रो कलाकार हो, हामी थाम्नु हामी सबै काम गरेछौँ, हामी सबै कलाकार हो। तर म के भन्छु भनेदेखि मेरो आफ्नो है दर्शकहरूले मलाई धेरै सबैले सोध्नु होइन को भन्दाखेरि त्यो तपाईँहरूको कुरा हो, मेरो चाहिँ को भन्दाखेरि मैले देखेको कुरा चाहिँ गौरी मल्ल यति भन्छ। अब हामी डाँडाको बर पिपलतिरै यो क्वेसन मलाई पनि सामयिकले सोध्नु भएको यसको एन्सर दिनु जरुरी छ। यसमा कुनै शिवजीले भने जस्तै या हामीले होइन कि शिव भगत शिवजीले भन्यो कि हरेक मान्छेलाई अधिकार छ उसलाई लागेको कुरा व्यक्त गर्ने, उसलाई लागेको सम्मान दिने, हरेक संस्थालाई हरेक उसलाई कुनै पनि ग्रुपलाई यो मान्छेलाई म भन्छु, यो मान्छेलाई म यसो भन्छु, यो सबैलाई भन्ने अधिकार छ, दिने अधिकार छ, दिनेलाई दिने अधिकार छ, लिनेलाई लिने अधिकार छ। हामीले कसैलाई दिएकोमा अब्जेक्सन गरेको होइन। जसलाई दिएर खुसी हुनुहुन्छ उहाँहरू खुसी भइरहनुहोस्, जो लिएर खुसी हुनुहुन्छ उहाँहरू पनि खुसी भइरहनुहोस्। तर हामीले चाहिँ फ्याक्ट र सत्य कुरा भन्दाखेरि चाहिँ नि म तपाईँहरूलाई सोध्न चाहन्छु, गौरी मल्लको अभिनयमा त्यसो भए के त महानायिका हुनु पर्दैन भने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्। कोही हुनुहुन्छ अब्जेक्सन कसैको छ? हामी एउटा इन्डस्ट्रीमा यत्रो वर्ष हामी बसिसकेर इन्डस्ट्री सबै देखेको हुनाले हामीलाई लाग्यो, शिवजीलाई लाग्यो, मलाई लाग्यो कि उहाँ कुनै पनि एङ्गलबाट अभिनयकी खानी महारानी महानायिका हुन् भन्ने हामीलाई लाग्यो। त्यसले गर्दा अरूले कसैलाई महानायक, कसैलाई महानायिका, कसैलाई सुपरस्टार, कसैलाई यो स्टार सब जग्गामा दिनेले दिइरहन्छन्, लिनेले लिइरहन्छन्। दास अब हामी म तपाईँमा नै आउँछु। अब हामी डाँडा बरपिपलतिर लागौँ र यो आज हाम्रो प्रेस मिट भइरहेछ, तपाईँको कुरा सुन्नु बाँकी नै छ र यो प्रेस मिटलाई सघाउनु हुने, किन हामीले दिउँसो 2 बजे प्रेस मिट राख्यौँ, हामीले बिहान पनि राख्न सक्थ्यौँ, राति पनि राख्न सक्थ्यौँ। त्यो नराखेको कारण चाहिँ हाम्रो कुमार आचार्यहरूले गर्दाखेरि हो। उसलाई बनेपाबाट दिउँसो आइपुग्दा 1 बज्दो रहेछ, फर्किँदा 3 बज्दो रहेछ, त्यही भएर हामीले 1 र 3 को बिचमा राखेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद कुमारजीले जुन एउटा संलग्न गरिदिनु भएको छ र हामी अब अन्तिममा पुग्न लागेछौँ, किनभने कुमार आचार्यलाई घरदान हतार भइसकेको छ। किनभने बनेपा पुग्नु गएर ब्रस गरेर फर्किँदा भोलि बिहान उज्यालो भइहाल्छ। तपाईँको कुरा के छ उहाँको? जाँदै गर्नु एक्चुअली भएको के पनि थिएन, एक्चुअली भएको त्यही थियो कि
जुन हामी सबै कलाकारहरूले हल खोल्यौँ कसरी प्रदर्शन खोलिदियो त्यो टाइममा र फिल्म चलायौँ हामीले र दर्शकहरू हामी सबै नेपाली जनताहरू खुस भएको टाइममा र इन्टरटेनमेन्ट जुन हामीले ल्यायौँ र आउनुभयो पनि फेरि बिचमा बढ्यो अब फेरि घट्यो फेरि डाँडा फुटबल चल्दैछ टाइम त के छ ल उहाँको कुरा सुनिहालौँ अनि त्यसपछि यही विषयमा गौरी दिदीको कुरा पनि थोरै अलिकति महानायिका गौरी दिदीले यस विषयमा एउटा सविता त नाइदिनु न जति पनि महानायक अथवा महानायिका चल्दै दिन्छ नि कहिले कुन संस्थाबाट दिएको हुन्छ कहिले कुन संस्थाबाट दिएको हुन्छ होइन आज नेपालको दुईजना लिजेन्ड शिवदाय र भुवन दाइले तपाईँले दिनुभएको छ तपाईँलाई त्यसो धारणा के छ म मान्छु फेरि किनभने पहिलोपटक नेपाली फिल्मको लेजेन्ड मान्छेहरू दुईजना हाम्रो होइन खम्बा दुईजना दिनुभएको छ त्यसमा तपाईँ नाइ नहोस् है जय दाइले कडा दियो जय दाइले ल बाबा ल अब हो त पहिला अरूले दिएको एउटा उदाहरण छ कि जाना था जापान पहुँच गए चीन भन्ने जस्तो भएको छ आजको यो प्रेस मिट खास हाम्रो विषयवस्तु चाहिँ डाँडाको बटपिपल हो तर यहाँ म कसरी यो टपिकमा आएँ हुनसक्छ अब शिव भुवन उहाँहरूसँग विगत 30-34 वर्षदेखि काम गरिरहेको छु त्यो आधारमा पनि उहाँहरूको एउटा निर्क्यो होला कि यसो पनि गर्न सकिन्छ भन्ने त्यो सबैले सोच्न सक्छ त्यसमा दुई मत छैन जहाँसम्म मैले यो पद लिने नलिने यो गर्ने त्यो गर्ने यसमा केवल एउटै कुरा भन्न चाहन्छु कुनै पनि उपाधि जुन पनि चाहे जसले होस् महान चिज दिँदाखेरि त्यो चिजको सम्मानको लायक म छु कि छैन भन्ने कुरा एउटा अन्तर्बोध पनि हुनुपर्छ त्यसैले अन्तर्बोध गरेर त्यो चिजलाई मनैदेखि स्वीकार गर्न सक्छ भन्ने हो कि हामीले त कहिले आफ्नो काम सुरु गर्दाखेरि म यो महानायिका हुन्छु या महानायक हुन्छु सर्वश्रेष्ठ बन्छु भनेर गरे त होइन एउटा सानो प्लेटफर्मबाट हिँड्दै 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 यहाँ आएको हो हामीहरू खास भन्ने हो भने यो देशमा यस्ता उपाधिहरू कुनै औचित्य नै छैन कुनै औचित्य छैन जस्तो कि म आए दिन देखिराखेका हुन्छु विभिन्न किसिमका उपाधिले सिँगारी राखिएका हुन्छन् मान्छेहरूलाई मानौ हामी कुनै एउटा तस्बिरलाई सिँगारेर भित्तामा सजाइदिनको लागि मात्रै त्यो गरिरहेका छौँ मलाई उपाधि चाहिँदैन काम दिनुहोस् हामी श्रमजीवीहरू हौँ हामीलाई श्रम गर्ने मौका दिनुहोस् हामीले के गर्यौँ के गरेनौँ यो भोलिको जेनेरेसनले गर्ने कुरा हो तर यी सब कुराहरू भन्दा भन्दै पनि एउटा कुरा डेफिनेटली भन्न चाहन्छु कि आज तपाईँहरू जे बोल्नुहुन्छ भोलि त्यो इतिहास भन्छ हामीले राणाकालमा कसले कसलाई मारेका थियौँ आफ्नो आँखाले देखेका थियौँ थिएन हामीले कोर्स बुकमा पढ्यौँ त्यही नै सत्य मान्यौँ गगन सिंहलाई कसले मार्यो जङ्गबहादुर कसरी आयो महारानी राजेन्द्र लक्ष्मीले के गर्यो हामी त्यो कालमा त थिएनौँ तर हामीले जे पढ्यौँ सत्य त्यही नै रहेछ भनेर पढ्यौँ र भोलिको जेनेरेसनलाई त्यही नै सत्य हो भनेर भन्छ हिजो दरबारको हत्याकाण्ड हो दिपेन्द्रले आफ्नो वंशनाश गर्यो भन्यो फलानाले यस्तो गर्यो भन्यो हरेक मान्छेको विभिन्न किसिमका परिचर्चा चर्चाहरू हामी सुन्न आउँछौँ सत्य के हो कसलाई थाहा छ जसलाई थाहा छ उहाँले बोल्नु भएको छ कि छैन त्यो पनि कसलाई थाहा छ तर हामी त्यही नै सत्य मान्छौँ जे हामी पढ्छौँ यो दिपेन्द्रले मारेको रहेछ अथवा मैले कुनै मेरो दिपेन्द्रप्रति मेरो एउटा सफ्ट कर्नर होला मैले मानिनँ होला तपाईँले नि मान्नुहुन्न होला उहाँले नि मान्नुहुन्न होला तर भोलिको जेनेरेसन आजभन्दा 20-25-50 वर्षपछिको जेनेरेसनले त्यही नै सत्य मान्छ त्यस्तै यो क्षेत्रमा पनि कसैलाई पनि ABCDEF जसलाई पनि जुनै पनि किसिमले श्रृङ्गार अलङ्कार दिनुहोस्
सही मान्छेलाई डिजर्भ गर्ने मान्छेलाई दिनुहोस्। यो होइन हामी कसैलाई 4 जना मान्छेलाई खुसी बनाउन दिउँ, के फाइदा छ? किनभने तपाईँहरूको गल्ती भोलिको इतिहास बन्छ। त्यो इतिहासले हाम्रो जेनेरेसनको मनस्थिति बिगाडिदिन्छ। सत्य त्यही नै हुन्छ, जे तपाईँहरू आज लेख्नुहुन्छ, आज बोल्नुहुन्छ, त्यो सत्यलाई नबिगाड्नुहोस्। होइन मैले यो भने होइन, म त यो चिजदेखि पर भएको छु। मलाई त यस्तो चिज तपाईँहरूलाई थाहा छ मेरो स्वभाव कस्तो छ। अनि म त काम गर्ने मान्छे, हामी त श्रम गर्ने मान्छे, काम गर्ने मौका दिनुहोस्। हामी कामले प्रुभ गर्छौँ के हो भनेर, के होइन भनेर। तर यस्तो चिजहरूको पछाडि चाहिँ नलाग कि म यो चिज म प्रफुल्लित हुने मान्छे पनि होइन। आज एउटा मैले के पाएको छु सरकारको तर्फबाट है। मैले कहिल्यै पनि आजसम्म म रिकगनाइज भएको मान्छे पनि होइन नेपाल सरकारको तर्फबाट है। हिजो पनि थिइनँ, राजाको बेलामा पनि थिएन, मैले कुनै गोर्खा दक्षिण बाहु पाएको मान्छे पनि होइन। तर के मैले काम गरेको थिइनँ, म त्यो लायकको थिइनँ, थियो होला नि, म आफैले पनि प्रश्न गर्छु। तर त्यो पद सबैभन्दा ठुलो होइन। पद के हो त? जुन तपाईँहरूले दिने हामीलाई स्नेह हो, माया हो, होइन हामीलाई स्वीकार्ने एउटा तपाईँहरूको स्वभाव हो, त्यो सबभन्दा ठुलो पद हो। त्यो पदभन्दा बाहिर कुनै पद हुँदैन। त्यसैले यस्तो कुराहरू। धन्यवाद। अब हामी डाँडाको बरपिपलको यो कार्यक्रम र यो जुन हामीले गीत हेर्नुभयो यसको लागि अझ विशेष गरी म धन्यवाद दिन चाहन्छु। जुन हामीले रेसोर्टमा सुटिङ गऱ्यौँ चितलाङको भिलेज चितलाङ रेसोर्टमा थियो, जसको देवेन्द्र हाम्रो नेपालजी पनि आउनु भएको छ, उहाँलाई पनि धन्यवाद। उहाँको रेसोर्टमा गएर हामीले काम गऱ्यौँ, देवेन्द्रजीलाई धन्यवाद। र उहाँले 25 दिनको बसाइ हामीलाई अत्यन्त राम्रो महत्त्वपूर्ण बसाइ बनाइदियो, त्यसको धन्यवाद भन्दै डाँडाको बरपिपल असोज 26मा हामी तयारी गर्दैछौँ। यसको लागि फेरि पनि सम्पूर्ण मिडियाकर्मी पाहुनाहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यही टुङ्ग्याउँछु। धन्यवाद।